अथवा नयाँ गभर्मेन्ट आइसकेपछि एउटा हाई लेभलको पोलिटिकल कमिटमेन्ट हुने र प्रशासनलाई चाहिँ चुस्त दुरुस्त अलिकति कर्मचारीको मोराल मोटिभेसनलाई हाई गर्ने र अलिकति पोलिटिकल चाहिँ कमिटमेन्ट म यो गर्छु नै भन्ने खालको प्रतिबद्धता साँच्चै हायर लेभलमा आयो भने मलाई लाग्छ 30% को चाहिँ रेभेन्यू ग्रोथ चाहिँ हामीले एचिभ गर्न सक्छौँ होला। साथीहरूले अझै त्योभन्दा माथि पनि जान सकिन्छ कि भन्नुहुन्छ, तर चाहिँ मलाई लाग्छ 30% को रेभेन्यू ग्रोथ चाहिँ हामीले चाहिँ अचिभ गर्न सक्छौँ, तर त्यसको लागि चाहिँ पोलिटिकल कमिटमेन्ट त्यो लेभलको चाहिँ चाहिन्छ। अब यत्तिकै अहिलेकै स्थितिमा हामीले चाहिँ यही एभरेज यही नै हो, हामीले 20-21% को ग्रोथ एचिभ गर्न सक्छौँ होला, त्यसरी जानुपर्ला। अब अर्को चाहिँ प्रशासनिक सुधारको सन्दर्भमा हामीले अलिकति मैले के गर्न खोजेको छु भने पर्फर्मेन्स म्यानेजमेन्ट अहिले राजस्व प्रशासनको अलिक चुस्त दुरुस्त गर्नु पर्यो, खास गरी सरुवा प्रणालीलाई चाहिँ सरुवालाई चाहिँ कार्य सम्पादनमा आधारित गर्ने, प्रत्येक कर्मचारीहरूको चाहिँ कार्य सम्पादनको आधारमा एबिसिडी ग्रेडिङ गर्ने र ग्रेडिङको आधारमा चाहिँ सरुवालाई चाहिँ व्यवस्थित गर्ने। हुँदै आएको भन्दा कम समयमा कम लागतमा बढी मूल्यको उत्पादन गर्ने त्यो खालको एउटा प्रोडक्टिभिटी एनहान्समेन्टको लागि स्पेसलाइजेसन चाहिन्छ, स्पेसलाइजेसनको लागि डिभिजन अफ लेबर चाहिन्छ। डिभिजन अफ लेबर इज डिटर्मिन्ड बाई द एक्सटेन्ट अफ द मार्केट। यो खालको एउटा सिम्पल तर असाध्यै प्रोफाउन्ड विजडम चाहिँ यो संहितामा पनि लागू हुन्छ जस्तो मलाई लाग्छ। जति पूर्वाधारमा जिडिपीको चाहिँ 10% जति खर्च हुन्छ भनेर चाहिँ भन्नुभएको छ, त्यो चाहिँ अत्यन्त कन्जर्भेटिभ इस्टिमेट हो, मैले अलिक बढी देखाएको छु। मैले एउटा राजनीतिक पार्टीको घोषणापत्र कस्टिङ गरेँ अनि उहाँहरूले भनेका सबै कुराहरू कस्टिङ गर्दाखेरि 10 वर्षमा करिब करिब 65 खर्ब रुपियाँ खर्च हुँदो रहेछ पूर्वाधारमा मात्रै, अनि वर्षको 6 खर्बभन्दा बढी त खर्च हुने भयो। त्यो 6 खर्ब चाहिँ अहिलेको जिडिपी, अब यो वर्षको जिडिपी 30 खर्बै भयो भने पनि 20% चाहिँ जिडिपीको इन्फ्रास्ट्रक्चरमा जानेवाला छ। अब त्यसमा प्राइभेट सेक्टरले फिर्की, हामीले सरकारले फिर्की भन्यो भने बल्ल त्यो 10% अफ जिडिपीको लाइबिलिटी चाहिँ गभर्मेन्टको तहमा मात्रै आउँछ, अदरवाइज त्यो इन्भेस्टमेन्टको रिक्वायरमेन्ट चाहिँ 20% भन्दा माथि हुने मैले देखिरहेको छु।